आज यो ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोडान केन्द्रको 27 औं साधारण सभाबाट निर्वाचित सम्पूर्ण पदाधिकारीलाई बधाई सम्मान गर्ने कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी रेसका सभापतिज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित महानुभावहरूलाई ललितपुर महानगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिवादन जो जोलपा। सर्वप्रथम यहाँको साधारण सभा सफलताको पनि शुभकामना, सफल भइसकेको छ र निर्वाचित सम्पूर्ण टिमलाई म हार्दिक बधाई तथा यहाँको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो यसो हेर्दाखेरि सामान्य काम जस्तो लाग्छ, तर चाहिँ सामाजिक काम मध्येको पनि सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा उच्च दर्जाको काम हो। त्यसकारण यो जिम्मेवारी जुन तपाईँहरूले पाइराख्नु भएको छ, यो जिम्मेवारीको बिचमा विगतमा भन्दा अझ उच्च स्तरले यहाँले आफ्नो योगदान, आफ्नो कार्यक्षमतालाई वृद्धि गर्न सक्यो, संस्थाको पनि उच्च चाहिँ ठाउँमा पुर्याउन सक्यो भन्ने कुराको पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ललितपुर महानगरपालिकाले यो मान्छेको जीवनमा अब कहिले दुर्घटना हुन्छ, कहिले आवश्यक पर्छ थाहा छैन, ब्लड एकदमै आवश्यक छ। र अहिले चाहिँ चिन्ताको विषय भनेको हामी धेरै जसो अब 50 कटेपछि एउटा न एउटा रोग लाग्ने, प्रेसर, सुगर, एउटा औषधि खाइरहेको हुन्छ, ब्लड डोनेसन गर्न मिल्दैन। त्यस कारण हामीले सचेतना पनि गर्नुपर्नेछ ब्लड डोनेसन सम्बन्धी, र सकेसम्म मान्छेलाई निरोगी बनाउने पनि हामी अभियानमा पनि छौँ। किनभने रोगी भइसकेपछि उसले ब्लड डोन सक्दिन, डोनेसन गर्न सक्दैन, आवश्यक पर्दाखेरि हामीले उपलब्ध गराउनु पनि नसक्ने अवस्था पनि छ। त्यस कारण यसपालि ललितपुर महानगरपालिकाले ब्लड भनेको अत्यन्त आवश्यक कुरा हो, कहिले पैसा नभएर, कहिले पावर नपुगेर पनि ब्लड नपुग्ने पनि, ब्लड पाउन नसक्ने विडम्बना पनि हामी कहाँ छ, धेरैलाई चाहिँ समस्या। आवश्यक पर्दा हामीले संस्थाले ब्लड डोनेसन धेरै गर्छौँ, हामीले व्यक्तिगत ढङ्गले पनि आफूले पनि निरन्तर ब्लड डोनेट गरिरहेको हुन्छौँ, तर हाम्रो मान्छेलाई चाहिँदाखेरि चाहिँ टाइममा ब्लड पाउन नसक्ने कन्डिसन छ भन्ने पनि धेरै गुनासो छ, पैसा तिरेर पनि नपाउने भन्ने पनि समस्या छ। त्यस कारण ब्लड डोनेसन एसोसिएसनदेखि लिएर रेड क्रसले यसको एउटा विधि बनाइदियोस्, टेक्निकल कुराहरू धेरै हामीलाई थाहा छैन, तर ललितपुर महानगरपालिकाले यसपालिदेखि नीतिमा पनि राखेका छौँ, हामीले नि शुल्क हाम्रो महानगरवासीलाई ब्लड उपलब्ध गराउने भनेर, रगत चाहिँ नि शुल्क पाउनुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ। त्यस कारण बजेट पनि हामीले व्यवस्था गरेका छौँ, सुरुवात यो वर्षदेखि हुन्छ। त्यसको लागि रेड क्रस र ब्लोडान एसोसिएसन हामी तिनटै एकचोटि बसेर के विधि अपनाउने, किनभने हामीले निशुल्क दिने भनिराख्दाखेरि बिमामा जुन फेलर भोग्नु परेको छ देशैभरिले, बिमामा लियो, बिमा गर्यो, तर चाहिँ उपचार गराउनु जाँदाखेरि बिमा सूचाङ्कमा परेकोहरूले चाहिँ सहज रूपमा उपचार नपाउने, अरूलाई प्रायोरिटीमा राख्ने, बिमामा भएकोलाई चाहिँ प्रायोरिटीमा नराख्ने, राज्यसँग पैसा लिन सकिँदैन भनेर बिमा गरेकोलाई चाहिँ त्यति सहज रूपमा उपचार नपाउने समस्याले गरेर अहिले पनि करोडौँ रुपियाँ राज्यले ब्याङ्क चाहिँ हस्पिटलहरूलाई दिनुपर्ने त्यो समस्या पनि छ। त्यस कारण हामीले पनि नि शुल्क ब्लड दिने भनिराख्दाखेरि हामीले आवश्यक पर्ने डिपोजिट हामी गरिदिन्छौँ, तर त्यो ब्लड चाहिँ फेरि एक्सेसको आधारमा, पैसा भएको पहुँच भएको आधारमा मात्रै वितरण भएर, जसलाई चाहिँ साँच्चै नै चाहिने हो, जसले पैसा तिर्न सक्दैन, जो साँच्चै निम्न वर्ग छ उसले चाहिँ एक्सेस नभएको आधारमा फेरि टाइममा नपाउने हो भने, यो चिजलाई पनि हामीले कसरी व्यवस्थापन गर्ने हो, यसलाई पनि एकदम गम्भीर ढङ्गले हामीले सोच्न जरुरी छ। पैसा हुनेले त किनेर पनि पाउँछ, एक्सेस हुनेले यसो फोन घुमाउँदा पनि पाउँछ, तर हामीले खोजेको भनेको साँच्चै नै निमुखा, साँच्चै नै निम्न वर्गको लागि चाहिँ प्रायोरिटीमा राख्नुपर्छ भन्ने उद्देश्य ललितपुर महानगरपालिकाको रहेको छ। अब हाम्रो छिटै यो आर्थिक वर्षको काम कार्यक्रम योजनाहरू पनि सुरु हुँदैछ, त्यसकारण दसैँ अगाडि नै हामी बसेर एउटा एमओयू गर्न पायौँ भने यसलाई व्यवस्थित ढङ्गले यही वर्षदेखि हामीले नि शुल्क ब्लड डोनेसन एउटा कार्यक्रम नै चाहिँ आयोजना गरेर हामीले घोषणा गर्ने सोचमा ललितपुर महानगरपालिका रहेको छ। त्योभन्दा अगाडि दिदीको विकास गरौँ, एमओयू एउटा तयारी गरौँ, र यो मैले भनेको विषयहरूलाई नचुकाइकन हामीले ललितपुर महानगरपालिकाले एउटा उदाहरणीय ढङ्गले नि शुल्क ब्लड चाहिँ उपलब्ध गराउने वातावरण बन्न सक्यौँ भने, यसले सबै क्षेत्रमा र सबै पालिकालाई पनि एउटा नजिरको रूपमा अगाडि बढाउन पनि सकिन्छ भन्ने कुरा पनि यहाँको माझमा राख्दै, फेरि एकपटक यो एकदमै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुहुने सम्पूर्ण पदाधिकारी लगायत सबै केन्द्रको टिमलाई ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक बधाई र यहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दै, छिटै यहाँहरूसँग बैठकमा भेट गर्ने वचनबद्धता पनि व्यक्त गर्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद।
शाखा सभापति श्री बाबू राजा महर्जन ज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकजीलाई। आजको यस गरिमामय कार्यक्रमका सभापति एवं प्रधान ललितपुरका अध्यक्षजी प्रधान अहिले पुनर्गठनको तारिख हुनुभएको छैन, प्रधानका केन्द्रीय अध्यक्षज्यू, नेपाल प्रधान अध्यक्षज्यू, ब्लोडानको 11 महाधिवेशनबाट नवनिर्वाचित अध्यक्ष श्री राजेशजी लगायत पदाधिकारी तथा सदस्यजीहरू र हाम्रो काठमाडौँ जिल्लाका अध्यक्ष ब्लोडानका अध्यक्ष लगायत सम्पूर्ण मान्यवरजीहरू, आज यस गरिमामय कार्यक्रममा नेपाल एडको सोसाइटी ललितपुर जिल्ला शाखालाई पनि सहभागी हुन मौका दिनुभएकोमा म सर्वप्रथम हाम्रो ब्लोडान ललितपुरका कार्य समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अहिले हाम्रो भगत कार्यक्रम अर्थात् रक्त दान गर रगत आपूर्ति गर्ने काममा ब्लोडानले निरन्तर रूपमा आजको यस गरिमा कार्यक्रमको प्रमुख अतिथि ललितपुर महानगरपालिकाका उपमेयर श्री मञ्जली साक्यज्यू लगायत उहाँको टिम, र मैले आफ्नो शुभकामना मन्तव्य राख्ने क्रममा हामी नेपाल एडको सोसाइटी र ब्लोडानसँग ललितपुरमा समन्वय गरेर हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ हामी ललितपुर जिल्लामा नेपाल एडको सोसाइटीले रक्त सञ्चार सेवा केन्द्र सञ्चालन गर्दै आइरहेको छ, र यसमा विशेष गरी हामी सबै ललितपुरवासीहरूको गौरव र शानका निमित्त नेपाल एडको सोसाइटी रक्त सञ्चार सेवा केन्द्र भन्दा पनि ललितपुर रक्त सञ्चार सेवा केन्द्रको रूपमा हामी स्थापित गरेर अगाडि बढिरहेको हो, र 2071 सालमा हामी सुरु गरेर 12 घन्टा सुरु गरेका थियौँ, त्यहाँ 500 युनिट मात्र हामीले सङ्गठन गरेको। आज 10 वर्षपछि नेपाल एडको सोसाइटी ललितपुर जिल्ला शाखाले सञ्चालन गरेको यो ललितपुर रक्त सञ्चार सेवा केन्द्रमा 11,000 युनिट हामी कलेक्सन गरेर वितरण गर्न सफल भएका छौँ। यसको सम्पूर्ण पछाडिको पाठ भनेको मलाई लाग्छ अहिले स्थापना कालमा हामी रोटरी क्लब 3292बाट अलिकति सामानको सपोर्ट गरेको थियो, र ठाउँ अभावको कारणले गर्दाखेरि हट फाउन्डेसनको अन्डरग्राउन्डमा हामीले रक्त सञ्चार सेवा केन्द्र सुरु गरेका थियौँ, र अहिलेसम्म पाटनका बासिन्दाहरू विशेष गरी हामी सुलभ रगत उपलब्ध गराइरहेका छौँ, र त्यसपछि ब्लोडान र ललितपुर महानगरपालिकाको सहयोगमा यसलाई निरन्तर रूपमा अगाडि बढिरहेको छ, र नेपाल एडको सोसाइटीले यसलाई चाहिँ ललितपुर जिल्ला शाखाले सञ्चालन गरिरहँदा पनि हामी दुईवटा पाटो, एउटा पाटो डोनरहरूको पाटो, डोनरहरूको संस्था ब्लोडान ललितपुरसँग हाम्रो सहकार्य छ, र भविष्यमा पनि यसको निरन्तर रूपमा सहकार्य हुँदै जाने कुरामा विश्वस्त छु। अर्को पाटो भनेको ललितपुर महानगरपालिका र नेपाल एडको सोसाइटीको बिचमा हामीले कसरी बिरामीहरूलाई रगत उपलब्ध गराउन सक्छौँ, र त्यसलाई स्रोत परिचालनको सन्दर्भमा कसरी सरकारसँग चाहिँ टाइअप गरेर जाने भन्ने कुराहरूमा ललितपुर महानगरपालिकाले ब्लड सम्बन्धी ब्लडका लागि व्यवस्थापन गरेको रकमबाट हामी ब्लोडानसँग रिलेटेड संस्थाहरू रक्तदाताहरूलाई नै रिफ्रेसमेन्टको लागि सपोर्ट हुने गरी त्यो रकम ब्लड ब्याङ्क मार्फत ललितपुर महानगरपालिकाले यो
वितरण गर्दै आइरहेको छ मलाई लाग्छ यो उठाउने कामले हामी बैलपुर महानगरका बासिन्दाहरू संस्थाहरू रगत आपूर्तिका काम गर्ने सबै स्वयंसेवकहरूलाई बैलपुर महानगरपालिकाबाट अत्यन्त हौसला र प्रेरणा हामीलाई प्राप्त गरेको छ र अहिले ललितपुरको गरिमामयको संस्थाको रूपमा हामीले जुन स्थापित गर्यौँ यसमा सबै ललितपुरवासीहरूको ढुकढुकीमा अब चाहिँ ललितपुर रक्त सञ्चार सेवा केन्द्रले अब चाहिँ आफ्नो गति अगाडि बढेर बढाएको छ भन्ने कुराहरू हामीले महसुस हुँदै गरी काम गरेका छौँ र ब्लोडानकै साथीहरूसँग पनि सल्लाह गऱ्यौँ अहिले आज साधुरामजी बिरामी भएर आउन सक्नुभएको छैन उहाँ केन्द्रीय सदस्य हुनुभएको छ र उहाँसँग पनि विशेष गरी हाम्रो सालालजी हाम्रो केन्द्रको चाहिँ अहिलेको नवनिर्वाचित कार्य समितिको उपाध्यक्ष केशवजी र नवनिर्वाचित कार्य समितिका अध्यक्ष राजजीसँग हाम्रो चाहिँ यो रगतको विषयमा कसरी सहज हुन सक्छ भन्ने कुरा निवर्तमान अध्यक्ष इन्जिनियर श्री सानो बाबु प्रजापतिज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु धन्यवाद आजका यस कार्यक्रमका उद्घोषक लोडान ललितपुर जिल्ला शाखा सचिवज्यू आज ब्लड डोनेसन स्टुडेन्ट नेपाल ललितपुर जिल्ला शाखाबाट आयोजित नवनिर्वाचित केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूलाई बधाई सम्मान कार्यक्रमका सभापति गर्नुभएका यस ब्लोडानका ललितपुर जिल्ला शाखाका कार्यवाहक अध्यक्ष सानोलाल मदनज्यू आजका प्रमुख अतिथि र प्रमुख आकर्षक ललितपुर महानगरपालिका उपमेयर मन्दिर साकेज्यू त्यसै गरेर नेपाल रेड क्रस सोसाइटीका ललितपुर जिल्ला शाखाका सभापति बाबुराजा मदनज्यू र ब्लोडान केन्द्रका नवनिर्वाचित आदरणीय अध्यक्षज्यू उपाध्यक्षज्यूहरू महासचिवज्यू कोषाध्यक्ष सचिवज्यू लगायतका सम्पूर्ण कार्य समितिका साथीहरू र त्यसै गरेर यहाँ उपस्थित हुनुहुने हाम्रा ब्लोडान काठमाडौँ जिल्ला शाखाको अध्यक्ष तिलक बहादुर अधिकारीज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण ब्लोडान ललितपुर जिल्ला शाखाका कार्य समितिका साथीहरू एवं पत्रकार मित्रहरू म आज हर्षित छु ब्लोडान एसोसिएसनले ब्लड डोनर्स एसोसिएसन नेपालले यो निरन्तर 2049 साल विधिवत रूपमा दर्ता भइसकेपछि निरन्तर रूपमा अधिवेशन सारण सेवा सकाएर भर्खरै मात्रै 2081 भाद्र 15 गते काठमाडौँको नेपाल ब्याङ्कमा नेपालमा सम्पन्न भएको अधिवेशनबाट नवनिर्वाचित यहाँ अध्यक्ष लगायत सम्पूर्णलाई यहाँ बधाई दिन पाउनको मलाई खुसी लागेको छ र म हर्षित पनि के छु भने ब्लोडानका लामो यात्रापछि मैले निवर्तमान हुने मौका पाएँ र ब्लोडानका यस अर्थमा मैले संस्थापक अध्यक्षज्यू शरद कथाज्यूलाई पनि मैले सम्झिन चाहेँ र पूर्व अध्यक्ष स्वर्गीय मणिविलास दाईलाई पनि मैले सम्झिन चाहेँ र यसै सिलसिलामा अहिले हामीले नयाँ निर्वाचित हाम्रा राय श्रेष्ठ सरलाई हामीले पाएका छौँ र आशा हामीले के गरेका छौँ भने ब्लोडानले लिएका उद्देश्यहरू प्राप्त गर्नलाई उहाँको अनुभव र उहाँसँग गर्ने सहकारीका टिमहरूको संयुक्त प्रयासबाट ब्लोडानले लिएका उद्देश्यहरू गरिरहेका कार्यहरूलाई निरन्तरता र अझ नयाँ थप ऊर्जा प्रदान हुनेछ भन्ने कुरामा मैले विश्वास पनि लिएको छु र यहाँलाई मैले आजका प्रमुख अतिथिलाई मैले एउटा ध्यानकर्षण गर्न के चाहेँ भने आज ब्लड एसोसिएसन नेपाल केन्द्रले यस्तो नेतृत्व पाएको छ यहाँलाई थाहा छ कि छैन उहाँ चाहिँ हाम्रो ललितपुर जिल्लाका दीपावली पुस्तकालय कोर्डिनेटर गर्दै रहनुभएको छ र उहाँले 2056 साल नै महासचिव आगिसक्नु भएको कुरा म स्मरण गर्न चाहन्छु र ब्लोडानको चौथो अध्यक्षको रूपमा आइरहँदाखेरि उहाँ काठमाडौँ जिल्लामा का संस्थागत
संस्था बड़ा प्रतिनिधि कर रहे का तीन जना और अच्छी वैसे के बने और इस छोटो और अच्छी ग्रुप में वहाँ लेते हैं ललितपुर जिला बड़ा प्रतिनिधि कर रहे हैं उनसे मैंने आज का प्रमुख अतिथि थे मैंने जो ध्यान दर्शन करे नेपाल रेड क्रॉस सोसाइटी का जिला सभापति जिला बन में ध्यान करे तसर्थ रेड क्रॉस को ले जो ब्लड बैंक संचालन करेका थिए र गरिरहेका छ र त्यसलाई सहकार्य गर्न ब्लोडान को उपस्थिति विभिन्न संस्थाहरूसँग सहकार्य गर्दै रेड क्रसले गर्दै आएको नि यहाँ स्मरण गर्न चाहन्छु र हाम्रा अहिले वर्तमान अध्यक्ष राई श्रेष्ठ सरले 2056 सालदेखिको अनुभव महासचिवको अनुभवदेखि लिएर उपाध्यक्षको अनुभव र लामो समयदेखि ब्लोडानको उद्देश्यसँग जुटिरहेका एउटा कर्मठ योद्धाको रूपमा आइरहेका हाम्रो राई श्रेष्ठज्यूको नेतृत्वमा ब्लोडान कार्य समिति अहिले बनेको छ र यसका यसमा पूर्ण सफलताको पनि मैले शुभकामना दिन चाहे र निश्चय पनि मैले यहाँले समय कम बोल्ने क्रममा मैले दुई तिनवटा कुरा मात्र भन्न चाहन्छु किनकि यहाँ अहिले ब्लोडानमा उहाँको नेतृत्वमा करिब आधीभन्दा बढी साथीहरू मसँग 6 वर्ष कार्य समिति बसेर गरेका साथीहरू नै हुनुहुन्छ भनेपछि उहाँलाई हामी ब्लोडानका नीति कार्यान्वयन सबै थाहा छ र अरू बाँकी सदस्यहरू पनि हामी जिल्ला अन्तर्गत क्षेत्र अन्तर्गत रहेर काम गरेका साथीहरू नै हुनुभएको हुनाले ब्लोडानको बारेमा धेरै बोलिरहनु पर्दैन र ब्लोडानको बारेमा र उद्देश्य र प्राप्तिको कसरी गर्ने भन्ने कुरामा उहाँहरू सम्पूर्ण चिन्तित भएर नै आउनुभएको हुनाले यसमा अब आउने नेतृत्व हाम्रो राई श्रेष्ठको नेतृत्वले चाहिँ नि पक्कै पनि पहिला भन्न अझ सकारात्मक कुराहरू अझ प्रभावकारी रूपमा ब्लोडानका उद्देश्यलाई पुरा गर्न अगाडि बढ्नेछ भन्ने कुरा मैले विश्वास लिँदै सम्पूर्ण साथीहरूलाई समन्वय गर्दै केन्द्रले जिल्ला र क्षेत्रसँग सहकार्य गर्दै त्यसै गरेर सरकारी निकाय नेपाल रेड क्रस सोसाइटी लगायत अन्य ब्लड ब्याङ्कहरूसँग र स्थानीय सरकारसँग सहकार्य गर्दै अगाडि बढ्ने कुरामा म दुविधा छैन र म पूर्ण विश्वास के छु भने अहिलेको नेतृत्वले सबै कुरा गर्नेछ भने मलाई पूर्ण विश्वास छ र हामीले सोचेका यो 31 वर्षमा सोचेका गर्न नसकेका कार्यहरू चाहिँ उहाँले क्रमबद्ध रूपमा अगाडि बढाउँदै सफल पार्नेमा म पूर्ण विश्वस्त हुँदै यहाँलाई यी कार्यहरू गर्न शुभकामना व्यक्त पनि गर्न चाहन्छु र अर्को कुरा मेन कुरा यो समन्वयको अभाव र समन्वयको अभावले नै हामीले कुनै कार्य सफल हुन नसक्ने भन्नेलाई समन्वय र सहकार्य गर्नलाई म विशेष अनुरोध पनि गर्दछु र हाम्रा साथीहरूले पक्कै पनि यो समन्वय र सहकार्य गर्नेछ भन्ने विश्वास गर्छ र मैले यहाँ स्मरण के गर्न चाहेँ भने ब्लोडानले विगतमा धेरै नयाँ नयाँ कुरा कन्सेप्ट ल्याएको हामी सबैलाई थाहा छ मैले आज यहाँ यस ललितपुर जिल्लाबाट बढाइ तिर्नकारी मैले एउटा के सम्झाउन चाहन्छु भने ब्लोडानले स्वर्गीय महेन्द्र विलास जोशीज्यूले एउटा उहाँको नेतृत्वमा हुँदाखेरि एउटा भिजन ल्याउनु भएको थियो साप्ताहिक रक्त सङ्कलन केन्द्रको अहिले त्यो बेला हामीलाई 62 सालमा भिजन ल्याउँदाखेरि नयाँ नयाँ जस्तो लाग्थ्यो किन चाहियो जस्तो लाग्थ्यो तर अहिले यसलाई सारपूर्ण र अर्थपूर्ण रूपमा देखिएको छ र तसर्थ यस्तै कुराहरू चाहिँ हामीले स्थानीय सरकारसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्दै जाँदाखेरि काठमाडौँ महानगरपालिकासँग ब्लोडान केन्द्रले सहकार्य गरिसकेको नि छ र गर्ने कार्य जारी नै छ र त्यसै गरी अब ललितपुर महानगरपालिकाले हामीले 80 वर्षलाई अन्तर्राष्ट्रिय रक्त सम्मेलन हुँदाखेरि आदरणीय यस ललितपुर महानगरका मेयर साहबले वचनबद्ध दिनुभएको छ ब्लोडानसँग सहकार्य गर्दै ललितपुर जिल्लामा पनि अन्य ठाउँ अन्य निकायहरूमा जस्तै ललितपुर जिल्लावासीलाई म निशुल्क रगतको व्यवस्थापन गर्ने कोसिस र प्रतिबद्धता र आगामी बजेटमा राख्ने भन्ने कुरा उहाँले वचनबद्ध दिनुभएको छ र आशा हामीले के गरेको छ भने पक्कै पनि उहाँले दिएका वचनमा वचनबद्ध भएर अहिले 88-82 त्यसतर्फ उन्मुख भएको भन्ने आशा मैले राखेको छु र यदि उहाँले राख्न कठमकटा दिन केही कारणले बिर्सिनु भएको छ भने पुष महिनामा हो भने अन्तरिम बजेटमा भयो हालेर ब्लोडान ललितपुर जिल्ला शाखा र केन्द्रसँग सहकारी गर्दै अगाडि बढेर र ललितपुरवासीहरूलाई चाहिँ रगत अभियानमा रगत निशुल्क र अभियानमा चाहिँ साथ र टेवा दिनुहुनेछ भन्ने विश्वास मैले लिन राख्न चाहेँ र यहाँलाई मैले ब्लोडानले गर्ने कार्य भनेको उत्प्रेरणाका कार्य हो र अहिले ब्लोडानले विगत स्थापनाकालदेखि विभिन्न उत्प्रेरणा कार्य गर्दै गरेकोमा विभिन्न उत्प्रेरणा कार्यमा आवश्यक के छ भने एउटा निशुल्क रगत पनि एउटा आवश्यक उत्प्रेरणाका कार्यहरूमध्ये एक पर्ने र अहिले विभिन्न स्थानीय सरकारले निशुल्क गर्दै गरेकोमा ललितपुरवासीलाई पनि निशुल्क गर्ने घोषणा चाहिँ ललितपुर महानगरपालिकाले अब छिटै नै गर्नेछ भन्ने विश्वास मैले लिएको छु र अन्तमा मैले के भन्न चाहेँ भने धेरैले भन्ने गर्छन्
ब्लड डोनेसन नेपाल जस्तै मोटिभेसन गर्ने कार्य थुप्रै छन्। तर म के भन्छु भने ब्लोडान एउटा यस्तो अभिन्न अङ्ग रूपमा आइसकेको छ कि गाह्रो साह्रो भएको बेलामा पनि ब्लोडानले आजभन्दा करिब 34 वर्ष अगाडिदेखि चाहिँ ब्लड मोटिभेसनमा सहकार्य र मोटिभेसनको कार्य गर्दै धेरै सङ्घ संस्था र डाक्टर डाक्टरलाई मोटिभेसन अवदान गर्नुपर्छ भने मोटिभेसन गर्दै आइरहेको संस्था हो भने मैले यहाँ भन्न चाहेँ।